नमस्कार। माई टिभी समाचारमा स्वागत गर्दछु। म मुस्कान समानी। वीरगंज महानगरपालिका 19 बरुवाबाट 600 एम्पुल लागू औषध सहित 2 जना पक्राउ परेका छन्। पक्का मैनपुर गाउँपालिका 1 धोरी बस्ने 28 वर्ष जलन्धर दास र 20 वर्ष जयप्रकाश महतोलाई प्रहरीले पक्राउ गरेको हो। जलन्धर अटोका चालक हुन् भने जयप्रकाश अटोमा सवार थिए। इलाका प्रहरी कार्यालय पोखरियाको टोलीले ना 1H4644 नम्बरको अटो चेक जाँच गर्दा लागू औषध बरामद गरेको थियो। अटोमा अवैध कारोबार हुने गरेको सूचना पाएको प्रहरीले अटोलाई निगरानीमा राखेको थियो। सोही क्रममा बिहीबार राति पिठोको बोराभित्र र कपडाको झोलामा लुकाएर राखिएको अवस्थामा फेनरागन, नुरफिन र डाइजेपाम 6 र 600 एम्पुल बरामद भएको इलाका प्रहरी कार्यालय पोखरियाका प्रहरी निरीक्षक दीपक थापाले जानकारी दिनुभएको छ। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय पर्सामा राखेर लागू औषध कसुर सम्बन्धी मुद्दामा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। नबिल ब्याङ्कले काठमाडौँ कुलेश्वरको फलफुल बजारमा क्युआर भुक्तानी सेवाको शुभारम्भ गरेको छ। शुक्रबार बिहान नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले केही फलफुल खरिद गरी क्युआर कोड मार्फत भुक्तानी गरी नबिल ब्याङ्कको क्युआर भुक्तानी सेवा सुरु गरे। अब फलफुल बजारमा जाने उपभोक्ताले आफ्नो मोबाइल ब्याङ्किङ एप्लिकेसन वा मोबाइल वालेट मार्फत सजिलै खरिद गरेको फलफुलको रकम भुक्तान गर्न सक्नेछन्। क्युआर कोड भुक्तानी सेवा उद्घाटनमा नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक, नबिल ब्याङ्कका अध्यक्ष, प्रमुख कार्यकारी अधिकृत, सिनियर म्यानेजमेन्ट कर्मचारी, नेपाल फलफुल थोक व्यवसायी सङ्घका कार्यकारी सदस्यहरू र कृषि बजार विकास कम्पनीका अध्यक्षको उपस्थिति रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले तदारुकताका साथ निर्वाचन प्रक्रिया अघि बढाउन निर्वाचन आयोगलाई सुझाव दिएको छ। प्रतिनिधि सभा निर्वाचन तयारी र दल दर्ताका विषयमा छलफल गर्न आयोगले आज बोलाइएको परामर्श बैठकमा नेकपाका प्रतिनिधिले तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न राजनीतिक दल दर्ता प्रक्रिया अघि बढाउन सल्लाह दिए। बैठकमा नेता सुभाष नेमाङ, मन्त्रीद्वय विष्णु प्रसाद पौडेल र कृष्ण गोपाल श्रेष्ठ, बागमती प्रदेशका मन्त्री रामेश्वर फुयाल, सांसद बिमला पौडेल, अधिवक्ता बाबुराम दाहाल र रमेश बडाल सहभागी थिए। लोकसेवा आयोगले 22 उपसचिवलाई सहसचिवमा बढुवाका लागि सिफारिस गरेको छ। आयोगका सदस्यको संयोजकत्वमा बढुवा समितिले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई बढुवाका लागि सिफारिस गरेको हो। समितिले बिहीबार सिफारिस गरेपछि मन्त्रालयले शुक्रबार बढुवामा चित्त नबुझेकाले 35 दिनभित्र उजुरी दिन सूचना गरेको छ। कसैले उजुरी नगरे 22 जनाकै नाम 35 दिनपछि मन्त्री परिषदमा पेश हुनेछ। मन्त्री परिषदबाट पारित भएपछि बढुवा हुने मन्त्रालयले जनाएको छ। उजुरी परेमा समितिले छानबिन गर्नेछ। हरेक वर्ष ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनका आधारमा उपसचिवबाट सहसचिवमा बढुवा हुने गरेको छ। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले वर्तमान सरकार इतिहासकै असफल सरकार भएको बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली स्थिरता विरोधी भएको आरोप पनि लगाएका छन्। हजारौं शहीदहरूको बलिदानबाट यो व्यवस्था ल्याइयो। 2062 र 63 को आन्दोलनमा अधिकारका लागि फेरि सङ्घर्ष गर्नु पर्दैन भन्यो। उनले भने, त्यसपछिको दोस्रो संविधान सभाले संविधान जारी गरेपछि भएको चुनावबाट केन्द्रमा 2/3 र 7 मध्ये 6 प्रदेशमा नेकपाको सरकार बन्यो। तर हजारौं घोषणा मात्र भए, काम केही पनि भएन। प्रतिनिधि सभा विघटन विरुद्ध शुक्रबार काङ्ग्रेसले काठमाडौँमा गरेको कार्यक्रममा उनले रेल ल्याउन, पानी जहाज ल्याउन केपी ओलीलाई कसले अवरोध गर्यो भन्दै प्रश्न गरे। सालोको सम्पत्ति हडप्ने लोभमा परी पर्सामा फुपाजुले आफ्नै भद्दाको हत्या गरी झुन्ड्याइएका छन्। पर्साको बहुदरमाई नगरपालिका वडा नम्बर 4 बहुवरी टोल बस्ने 21 वर्ष अखिलेश राउत यादवको हत्या उनकै फुपाजुले हत्या गरी झुन्ड्याइएका छन्। यादवको सम्पत्ति हडप्ने लोभमा परी उनको हत्या उनकै फुपाजु पर्सागढी गाउँपालिका 5 बस्ने 51 वर्षीय भागृत राउत अहिरको गरेका हुन्। यादवको गत पुस 1 गते मध्याह 12 बजेको समयमा पर्सागढी नगरपालिका 6 चैनपुर स्थित रहेको उनकै खेतको रुखमा झुन्डिएको अवस्थामा शव फेला परेको थियो। यादवको फुपाजु भागरतीले अन्य 3 जनासँग मिलेर हत्या गरी उनकै गलबन्दीले पासो लगाई शवलाई झुन्ड्याइएका थिए। घटना भएको जानकारी पाउन साथ खटिएको प्रहरी टोलीले शवलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको थियो। खोटाङ स्थित खोटेहाङ गाउँपालिका 7 खोटाङ बजारमा आगोले जलेर गम्भीर घाइते भएकी 101 वर्षीय वृद्धाको मृत्यु भएको छ। आगोले जलेर गम्भीर घाइते भएकी
धनमुर्जाकी ज्येष्ठ महिला हिमादेवी अधिकारीको मृत्यु भएको हो। शुक्रबार बिहान गाई वस्तुलाई खोले पकाउनका लागि बालेको आगो ताप्ने क्रममा शरीरमा आगो लाग्दा गम्भीर घाइते भएकी अधिकारीको केही घटनापछि मृत्यु भएको खोटाङ बजारका वडा अध्यक्ष शिवप्रसाद फुइयालले बताउनु भएको छ। वृद्ध अधिकारी गाउँपालिका भरिकै सबैभन्दा ज्येष्ठ नागरिकका रूपमा सम्मानित व्यक्ति हुन्। 30औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा गत असोज 15 गते खोटाङ गाउँपालिकाले गाउँपालिका भरिकै सबैभन्दा ज्येष्ठ नागरिकका रूपमा हिमा देवीलाई सम्मान गरेको थियो। आइएमई तथा चन्द्रगिरी हिल्सका प्रमुख चन्द्र ढकाल तितोपत्र बोर्डको सदस्यमा नियुक्त भएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष समेत रहेका ढकाल पुँजी बजारको नियामक निकाय तितोपत्र बोर्डको सञ्चालक समिति सदस्यमा महासङ्घको तर्फबाट नियुक्त हुने सदस्यमा नियुक्त भएका छन्। यसअघि महासङ्घको तर्फबाट वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा सदस्य थिए। महासङ्घले आफ्नो तर्फबाट नियुक्त हुने सदस्यमा वरिष्ठ उपाध्यक्ष ढकाललाई पठाउने निर्णय गरेको हो। बोर्डको 7 सदस्य सञ्चालक समितिमा कार्यकारी अध्यक्ष र विज्ञ सञ्चालक गरी सरकारले 2 जना सदस्य नियुक्त गर्छ। बाँकी 5 जना भने पढेन सदस्य रहने गरेका छन्। सरकारले कार्यकारी अध्यक्ष भीषम राज ढुङ्गाना र विज्ञ सञ्चालकमा अशोक कुमार पौडेललाई नियुक्त गरेको छ। जिल्ला भक्तपुर मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 6 ठिमी कुञ्जोलमा ठाकुर अधिकारीले बनाउँदै गरेको पक्की घरको दोस्रो तल्लाबाट लडेर 1 जनाको मृत्यु भएको छ। घरको दोस्रो तल्लामा काम गर्ने क्रममा अचानक लड्न गई वर्ष 40 का प्रेम मगर गम्भीर घाइते भएका थिए। उनलाई सहकर्मीहरूको सहयोगमा उपचारका लागि थिमी स्थित मध्यपुर अस्पताल पुर्याइएकोमा उनको उपचारकै क्रममा मृत्यु भएको अस्पतालले जानकारी दिएको छ। उक्त घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। हिमाली जिल्ला हुम्लामा किसानले बिक्रीका लागि ल्याउने ग्रिन हाउसमा उत्पादन गरेको साग डोको बिसाउन नपाउँदै बिक्री हुने गरेको छ। हिउँदभरि अनि हरियो हिमाली जिल्ला हुम्लामा किसानले बिक्रीका लागि ल्याउने ग्रिन हाउसमा उत्पादन गरेको साग डोको बिसाउन नपाउँदै बिक्री हुने गरेको छ। हिउँदभरि अनि हरियो तरकारी उत्पादन नहुने भएपछि ग्रिन हाउसमा उत्पादन भएर बिहान बिक्रीका लागि आउने सागको बिक्री बढेको हो। प्रत्येक दिन 2 देखि 3 डोको ग्रिन हाउसमा उत्पादन गरेर बिक्रीका लागि साग ल्याउने सिमकोट गाउँपालिका वडा नम्बर 2 की तुली बोहराले बिक्रीमा समस्या नभएको बताइन्। 2 घण्टा पैदल हिँडेर ल्याउनु पर्ने साग बिक्री गर्न 15 मिनेट पनि समय नलाग्ने गरेको उनले बताइन्। एक डोकोमा 50 देखि 60 मुठा साग ल्याएर प्रति मुठा 40 रुपैयाँमा बिक्री गर्छिन्। कुलोमा डुबेर शुक्रबार पाल्पामा एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा रामपुर नगरपालिका 5 मचेरीका युगमाया थापाको 19 महिनाका छोरा प्रतिन रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक लक्ष्मण पचभैयाले जानकारी दिनुभएको छ। शिशु घर अगाडि रहेको कुलोमा शुक्रबार मध्याह 12 बजे डुबिरहेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। योगमायाले कुलोबाट निकालेर उपचारको लागि रामपुर अस्पतालमा पुर्याए पनि चिकित्सकले मृत घोषणा गरेको प्रहरी निरीक्षक पचभैयाले बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सरकारले बेलायतबाट नेपाल आउने यात्रु र उडानमाथि लगाइएको प्रतिबन्ध हटाएको छ। बेलायत स्थित नेपाली दूतावासले बिहीबार विज्ञप्ति मार्फत नेपाल आउन चाहने यात्रुलाई शर्तसहित उडान अनुमति गर्न पाउने जनाएको छ। सरकारले बिहीबार तत्काल लागू हुने गरी विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको अवस्था, स्वास्थ्य सुरक्षा तथा क्वारेन्टाइन सम्बन्धी आदेश 2077 पनि जारी गरेको थियो। नेपालमा यात्रा गर्न प्रतिबन्ध हटाए पनि केही निश्चित शर्त पालना गर्नुपर्नेछ। सरकारले कोरोना महामारीको नयाँ भेरिएन्ट देखा परेपछि डिसेम्बर तेस्रो सप्ताहदेखि बेलायत लगायत मुलुकबाट नेपाल प्रवेश गर्न प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सनराइज ब्याङ्कले आफ्नो प्रधान कार्यालय अगाडि गौरीद्वारा चौकमा सेमी पोर्टेबल ट्राफिक लाइटको स्थापना गरेको छ। ब्याङ्कले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत यस्तो व्यवस्था गरेको छ। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौड्याल, ट्राफिक प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराई र काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का सचिव अशोक कुमार श्रेष्ठले संयुक्त रूपमा उक्त लाइटको उद्घाटन गरे।
सो अवसरमा प्रमुख कार्यकारी अधिकृत पौजियाले ब्याङ्कले स्थापना गरेको लाइटले यातायात व्यवस्थामा अझै सहजता ल्याउने र जनमानसमा नियमको पालना गर्ने मानसिकताको विकास गर्न मद्दत गर्ने बताए। उनका अनुसार यसले काठमाडौँलाई सुरक्षित, अनुशासित र सभ्य सहरको रूपमा अघि बढाउन मद्दत गर्नेछ। नेपालमा पछिल्लो 24 घण्टामा 157 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 2,70,745 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसका कारण 5 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 2025 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 333 रहेको छ। यो सँगै नेपालमा कुल कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,65,698 पुगेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 3022 रहेको छ। अहिलेसम्म नेपालमा 20,64,081 वटा PCR नमुना परीक्षण भएका छन्। नेपालमा क्वारेन्टाइनमा रहनेको संख्या 111 रहेको छ। अब अन्तर्राष्ट्रिय खबर। अस्ट्रेलियाको मेलबर्नमा मुख्यालय रहेको अस्ट्रेलियाको सामुदायिक अनलाइन टेलिभिजन MNTV अस्ट्रेलियाको आयोजनामा हाल सञ्चालित हल अफ फेम सिजन 2 नेपाल बाहिरीबाट लगानी भएको सबैभन्दा ठुलो साङ्गीतिक रियालिटी सो बन्न पुगेको छ। सुरुवाती 4 एपिसोड हिमालय टेलिभिजन र NNTVबाट प्रसारण भइरहेको कार्यक्रमको प्रस्तुतिलाई लिएर धेरैले प्रशंसा गरेका छन्। विश्व नै महामारीका रहेको बेला कार्यक्रमको अवधारणा विकास गरिएको थियो। अब खेल खबर। सशस्त्र प्रहरी बल APF का कप्तान शरद भेसावकरले व्यक्तिगत उपलब्धि भन्दा टिमको सफलता महत्त्वपूर्ण भएको बताएका छन्। प्रधानमन्त्रीका पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनल अघि APF का कप्तान शरदले टिम गेम भएका कारण व्यक्तिगत सफलता गौण हुने बताएका हुन्। बक्सिङ भएको बेला व्यक्तिगत उपलब्धि महत्त्वपूर्ण हुन्थ्यो होला, तर यो टिम गेम हो। APF का कप्तान शरदले भने, भविष्यमा टिमले गरेको प्रदर्शन र त्यस क्रममा कुन क्षणमा हामी सबैभन्दा सफल भएका थियौँ भन्ने कुराको सम्झना हुन्छ, त्यसले त्यो बढी महत्त्वपूर्ण हुन्छ। APFले प्रधानमन्त्री कपमा शनिबार अर्को विभागीय टिम त्रिभुवन आर्मी क्लब विरुद्ध खेल्नेछ। 1 दिवसीय प्रतियोगिताको फाइनल त्रिवी क्रिकेट मैदानमा हुनेछ। MyTV समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री MyTV हेर्दै रहनुहोला। नमस्कार।